आज विशेष गरी हामी क्रामाक्पाको श्रमिक संगठन दार्जिलिङ तराई डुवर्स चियाकमान मजदुर युनियनको पक्षबाट यहाँ एलसी सामु आफ्नो मेमोरेन्डम चढाउनको निम्ति हाम्रो कमिटीको तर्फबाट साथमा हाम्रो प्रेसिडेन्ट श्री बिएम राई हुनुहुन्छ है, हाम्रो भाइस प्रेसिडेन्ट एसके राई, हाम्रा एक्जिक्युटिभ मेम्बर जीबी राई हुनुहुन्छ है। र आज चाहिँ हामीले विशेष गरी एलसीमा आएको कारण चाहिँ बगानको स्थिति जुन छ, दार्जिलिङको टी गार्डनको स्थिति दिनबदिन बत्तर भएर जाँदैछ। धेरैवटा बगानहरू बन्द भएको छ, जुन बगानहरू खोल्ने न त राज्य सरकारले अहिलेसम्म पहर गरिरहेको छ न केन्द्र सरकारले गरिरहेको छ। त्यसले गर्दाखेरि मिनिमम पनि तपाईँको 10,000 श्रमिकहरू इफेक्टेड परिरहेको छ त्यो बगानहरू बन्द भएकोले गर्दा। उनीहरूको घर गृहस्थी चलाउन साह्रो परिरहेछ। अब बिस्तारो दसैँ नजिक आउँदैछ, दसैँ कुन प्रकारले टाल्नुपर्ने? अस्तिको पालि त यताउता गरेर हामीले कोरोनाको फन्डहरू रिलिज गर्नु लगाएर चलायौँ, यसपालि कसरी चलाउने? त्यो स्थिति अहिले आएको छ र त्यो स्थितिलाई मध्यनजर राखेर हामीले यो बगानहरूलाई झट्टैभन्दा झट्टै खोल्नुपर्छ। यदि खोल्दाखेरि कुनै नयाँ इन्भेस्टरहरू आउँदैन भनेदेखि हामी चाहिँ भन्दैछौँ डब्लुबिटिडिसी पहिलाको जुन थियो वेस्ट बेङ्गल टी डेभलपमेन्ट कर्पोरेसन त्यसलाई फेरि रिभाइज गरेर स्टेट गभर्मेन्टले आफ्नो अधीनमा ल्याएर त्यो बन्द बगानहरूलाई खोल्नुपर्छ भनेर हाम्रो एक नम्बर पहिलो माग हो। र दोस्रो नम्बर चाहिँ के छ भने यो जुन मिनिमम वेज छ, निम्नतम रोजी, अब हेर्नुहोस् सबैले भन्छ या बोनसको बेलामा भन्छ है, कुनै पनि कुरोहरू माग्नु जाँदाखेरि मालिकहरूले के भन्छ, बगानमा श्रमिकहरू कम्ती भयो, श्रमिकहरू कम्ती भएकोले गर्दा हाम्रोमा वेज छैन, के भन्छ प्रोडक्सन छैन, उत्पादन कम्ती घटेर गयो र हामी बोनस दिनु सक्दैनौँ, यस्तो फलना ढिम्काना दिनु सक्दैनौँ भन्ने कुरा गर्छ। अब यसको जरा चाहिँ के हो भन्दाखेरि चाहिँ बगानमा रोजी कम्ती भएकोले गर्दा चाहिँ श्रमिकहरू पलायन हुँदैछ र रोजीलाई चाहिँ निम्नतम रोजीमा परिणत गरेर एउटा एक्ट बनाएर हाल्नुपर्छ भनेर हामीले माग गरेको चाहिँ 2017 आन्दोलन हामीले गरेको। त्यसमा हामीले केस पनि खायौँ, हामीले भोकभोकै पनि बस्यौँ, नाना किसिम भन्यौँ र एडभाइजरी कमिटी 2017 बनायो। एडभाइजरी कमिटीमा जुनमा पहाडकोहरू पनि एक दुईजना श्रमिक सङ्गठनका नेताहरू हाल्यो। तर 2017 आज 24 आइपुग्दा 25 आउनु आँटिसक्यो, अहिलेसम्म पनि कुनै पनि एडभाइजरी कमिटीको एउटा रिपोर्ट पनि राम्रो छैन र अहिलेसम्म मिनिमम वेज लागू गर्न नसक्नु चाहिँ यो सरकारको फेलियर साथसाथमा कमजोरी साथसाथमा यो एडभाइजरी कमिटीको पनि कमजोरी हो र यसलाई मध्यनजर राखेर चाहिँ हामीले आज माग गरेको छौँ कि यो एडभाइजरी कमिटीलाई तुरुन्तै रद्द गर्नुपर्छ र तुरुन्तै रद्द गरेर यो जुन नयाँ कमिटी बनाएर जल्दभन्दा जल्द झट्टैभन्दा झट्टै यो मिनिमम वेज लागू गर्नुपर्छ। यो टी गार्डनको जुन इकोनोमिक छ नि, टी गार्डनको इकोनोमिकले गर्दाखेरि टी गार्डनलाई मात्रै इफेक्ट छैन, अहिले पहाड डल्लैलाई इफेक्ट परिरहेको छ। टी गार्डनको हाट बजार, पहाडको हाट बजार, टी गार्डनको इकोनोमिक, मैले बार बार भन्छु दार्जिलिङको इकोनोमिक खान्ने टी गार्डन भनेको कारण चाहिँ टी गार्डनमा 66,000 श्रमिकहरूले काम गर्छ भने 2.5 लाख चाहिँ त्यो तराई डुवर्ससम्म मिलाएर हुन्छ, 4.5 लाख पुग्छ जम्मा गरेर। त्यत्रो श्रमिकले काम गरेको पैसा महिनामा तपाईँको एउटा श्रमिकले 1,000 थाप्यो भने पनि 66,000, अब यो मिनिमम भनेकै महिनामा तपाईँको एउटा श्रमिकले खर्च 3-4 हजार थाप्छ भनेदेखि एउटा टी गार्डनमा 5 लाख 10 लाख त तपाईँको महिनामा हुन्छै हुन्छ। त्यो 5 लाख 10 लाख भनेको चाहिँ तपाईँको सोच्नुहोस् अब यहाँको 40-50 दार्जिलिङको गार्डनमै 5 लाखले नै बाँड्यो भने कति हुन्छ? त्यो पैसा त डल्लै नै टी गार्डनको श्रमिकहरूले त आफ्नो गोजीमा राख्दैन नि त, त्यो त डल्लै हाट बजारमा खनाउँछ। त्यसले गर्दा पहाडको इकोनोमिक चाहिँ रनिङ हुन्छ। त्यसले गर्दा जबसम्म पहाडको इकोनोमिकलाई थाम्ने जुन उद्योग छ यसलाई बचाउँदैनौँ हाम्रो त्यसमा भलो हुँदैन र ऊ त्यो श्रमिकहरू आज पलायन भएर गएको छ र यो जुन मिनिमम वेज छ यसलाई झट्टै लागू गर्नुपर्छ भन्ने एउटा इस्यु। अनि अर्को कुरो छ पिएफ हेर्नुहोस्, धोत्रेको यहाँ हाम्रो साथी हुनुहुन्छ है, धोत्रेमा बन्द भएको कहिले 2015 बन्द भएको, त्यहाँको श्रमिकहरूले अहिलेसम्म पेन्सन पाउन सकेको छैन। हेर्नुहोस् पिएफको अफिसमा गयो, पिएफले देखाउँछ एलसीमा जा, एलसीमा आयो, एलसीले भन्छ हाम्रो इस्यु होइन, यो पिएफको इस्यु हो, तब हामी कहाँ जानु? र पिएफ अफिसको लागि पनि हामी आन्दोलन बनाउँदैछौँ, आन्दोलन गर्छौँ, यो पिएफमा हाम्रो पैसा जम्मा गर्नैपर्छ मालिकहरूले, यो पिएफमा जम्मा नगरेकोले गर्दा अहिले श्रमिकहरू पेन्सनदेखि वञ्चित, पिएफदेखि वञ्चित हुँदैछ र यो कुरोलाई हामीले आज उठायौँ पुरजोरमा। अर्को कुरा उठायौँ बोनसको इस्यु,
बनोस् हेर्नुहोस् सालोनी बनोसमा कति झमेला हुन्छ तपाईँहरूलाई थाहा छ किन त्यस्तो झमेला भएको भन्दा दसैँको मुखमा बनोस् मिटिङ राख्छ यिनीहरूले दसैँको मुखमा बनोस् मिटिङ राख्छ अन्त कोही अस्तिको वर्ष हेर्नुहोस् भुवागढीमा के भयो बाटो ब्लक गरेर श्रमिकहरूले के गर्यो यहीँ नि यही तलको यो उयसमा ओरेन्ज भ्याली टी गार्डनमा हेर्नुहोस् त मालिकलाई टाउको फुटाइदियो हामी यहाँनिर 10 बजीसम्म बस्नु पऱ्यो बनोसको लागि राति अब यो स्थिति कहिलेसम्म अशान्ति श्रमिकहरूले वर्षभरि खटेर यस्तो आफ्नो पसिना बगाएर खुन बगाएर काम गर्छ अन्त बनोस् दिने बेलामा चाहिँ जहिले पनि यस्तो झमेला यो झमेला हामी कामक श्रमिक सङ्गठनले चाहिँ मान्दैनौँ अबदेखि त्यसले गर्दा बनोस् चाहिँ झट्टैभन्दा झट्टै नै सुरु गर्नुपर्छ भनेर आज रिक्वेस्ट गरेको छौँ है आउने दिनमा पनि हामी त्यो डिटिएलाई पनि त्यो पत्रचार गर्नेछौँ र यो विषयहरू छ अनि अर्को कुरो फौलाइ फौलाइ कतिवटा श्रमिकहरूले पायो धेरैवटा श्रमिकले पाएको छ भने त्यो श्रमिकहरूलाई पनि फौलाइ झट्टैभन्दा झट्टै वितरण गरियोस् भनेर आज हामीले मागेको छौँ है अनि पट्टाको विषय पर्जा पट्टाको विषय हेर्नुहोस् पर्जा पट्टाको लिएर हामीले के गरेनौँ है कुटाई समेत खाएर आन्दोलन गरेर 5 डेसिमल बङ्गाल सरकारले थोप्दाखेरि हामीले त्यसको विरोध गऱ्यौँ तर पट्टा त हामीलाई चाहिएको छ फेरि है पत्ता चाहिँ हामीले के भन्दैछौँ भने घरघडीको हामीले आफ्नो अधीनमा लिएको जो श्रमिकहरूको अधीनमा लिएको चलाउँदै आएको घर घरेडी बारी खेती सबैको पट्टा दिनुपर्छ भनेर हामीले माग गरेका छौँ आज पनि माग त्यो गऱ्यौँ है यो सबै विभिन्न आन्दोलन विभिन्न मागहरू लिएर आज हामीले एएलसी सामु हामीले यो आफ्नो मागपत्र हामीले पेस गरेको छौँ यो मागपत्र लिएर अब हामी यसरी चुप्पो लागेर बस्दैनौँ है यो चाहिँ हाम्रो सुरुवात हो यहाँ दिएको छौँ अब हामी लगत्तै आन्दोलनमा हामी सडकमा उत्रिनेछौँ जम्मा टोटल कतिवटा तपाईँहरूको माग चाहिँ तपाईँको अब हाम्रो जम्मा गरेर 5 बुँदे माग छ 5 बुँदेमा तपाईँको एउटा आयो यो जुन बन्द बगानहरू लिएर है अनि निम्नतम रोजी लिएर अर्को कुरा छ पिएफ पेन्सन लिएर अर्को कुरा छ घर घरेलीको पट्टा लिएर अनि बोनस लिएर यो कुराहरू लिएर गरेको छौँ र यो कुराको लागि चाहिँ अब क्रामकमा श्रमिक सङ्गठन चाहिँ सडकमा उत्रिन्छ हामी कसैको बाटो हेर्दैनौँ र हामी आफ्नै बलबुतामा सङ्गठनले आन्दोलन सुरु गर्नेछौँ यो आज जुन बुझाउनु युनियनले मात्रै दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनले बुझाएको एकल युनियनले